उत्पत्ति 9 र 10 अध्याय। नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए जाइ सबै थोक म तिमीहरूलाई दिनेछु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाऊ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्किएर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्नेछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैन, अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तोसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रनी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रनी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले पनि प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रनी देखा पर्छ म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै तिनजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाग परि लगाए। जब तिनले दाग मत पिए तब तिनी मातिए
र आफ्नो पालभित्र नाङ्गै सुति बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुभाइहरूलाई बताइदिए। तर सेम र एपेटले एउटा लुगा लिए र दुवैले आफ्नो काँधमा हाले र पछिल्लोतिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्लोतिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मदको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान त्यो आफ्ना दाजुभाइहरूका कमाराहरूको पनि कमार हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारा होस्। जल पर्लेपछि नोआ 350 वर्षसम्म बाँचिरहे। नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। नोआका छोराहरू सेम, हाम र एपेतको वृत्तान्त यही हो। जल पर्लेपछि तिनका पनि छोराहरू जन्मे। येपेतका छोराहरू गोमेर, मागोक, मादे, यावान, तुबल, मेसक र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। याबानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जातिअनुसार फिजिए। हामका छोराहरू कुस, मिश्रैम, पुत र कनान। कुसका छोराहरू सेबा, हविला, सप्ता, रामाह र सप्तका। रामाहका छोराहरू सेबा र ददान। कुसले निम्रोदलाई जन्माई, यिनैले वीर पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए, यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आह्वान चलेको छ। सुरुमा तिनको राज्यमा बेबिलोन, एरेक, अक्कद र कल्नेह थिए, जुन सिनार देशमा छन्। त्यही देशबाट तिनी असुरमा गए र निन्बे, रहबोत इर र कालह सहरहरू अनि निन्बे र कालहको बिचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिश्रम, लुदी, अनासमी, लहाबी, नप्तुही, पत्रोसी, कसलुही जसबाट पलिस्टहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनानले आफ्ना जेठा छोरा सिदोन जन्माए। कनानबाट हित्ती, यबुसी, यमुरी, गिरगासी, हिब्बी, अर्की, सिनी, अर्बादी, समारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गएर गरार जाने बाटोतिर गाजासम्म र सदोम, गोमौरा, अत्मा र सबो हिम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्।
येपेतका भाई सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पछ्यत, लुत र आराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पछ्यतले सेलालाई जन्माए। सेलले एबरलाई जन्माए। एबरका दुईजना छोराहरू जन्मे। एउटाको नाम पेलेक थियो किनभने तिनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। तिनका भाइको नाम योक्तान थियो। योक्तानले अल्मोदत, सेलेप, हसर्म, बित, रेह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमायल, शेबा, ओपिर, हबिला र योबाबलाई जन्माए। यी सबै योक्तानका छोराहरू थिए। तिनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्। योनाका नोवाका छोराका वंशहरू आफ्नो आफ्नो जाति अनुसार यिनै हुन्। यीबाट जल परेपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए।